इजलीमा त्यो नेट प्रॉफिट आफ्टरै चाहियो मलाई आफ्टर ट्याक्स चाहियो त्यसमा मेरो नेट प्रॉफिट कति छ म्याम 190 माइनस इन्ट्रेस्ट 40,000 माइनस ट्याक्स 37,500 कति आयो भन्नु सुरुमा नेट प्रॉफिट सुरु गर्दै नेट प्रॉफिट पनि जहिले पनि लास्टको नेट प्रॉफिट जहाँ चाहिँ पीएलआर प्रश्न जाने वाला प्रॉफिट चाहियो त्यो भनेको आफ्टर ट्याक्स हो क्वेशन बिफोर दिइरहेछ हामीलाई बिफोर चाहिदैन बिफोर इन्ट्रेस्ट ट्याक्स भने चाहिँ हामीले ट्याक्स र इन्ट्रेस्ट घटाइसकेपछि त्यो आउँछ आफ्टर ट्याक्स आउँछ है यदि हैन यो पनि चाहिँ मिल्छ के बिफोर राख्नु मिल्छ तर यो र यो पछि राख्दिन भन्छ भने हैन यो ले नराख्ने भए मात्र 190 minus 40 minus 1,12,500 अध्याय 1,12,500 अनि त्यसपछि आयो नेट प्रॉफिट गर्दैमा आफू के गर्छौ रे एड के गर्छौ डेप्रिसिएसन अब हेर्नु पर्यो र डेप्रिसिएसन द्याट्स 150 अनि माथि गुडविल के भन्छ घटाइछ कि बढाइछ नन क्याश एक्सपेन्सेस non-operating expenses. Non-cash expenses में क्या होगा? Depreciation. Depreciation आने? losses Goodwill or losses. Based on the losses और gain पनि गेन चाहिँ तल आउँछ एड लेसमा हैन यहाँ चाहिँ डेप्रिसिएसन एक गुडविलमा गएर चाहिँ इन्टेन्जिबल एसेट्सहरु राइट अफ भन्छ के भन्छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट गुडविल इन्भेस्टमेन्ट प्रपर्टी प्लान्टको डेप्रिसिएसन दिइहाल्यो त्यो हामीलाई चाहिएन न गुडविलमा 60 बाट 80 भएको छ बढाएछ किन आउँछ किन राख्नु आउँछ हैन बेचेको चाहिँ मन पर्छ है एन्ड सो तल टिपी बेचेको गेन लस के छ त हजुर टिपी बेचेको के गेन र लस छ त छैन नि यो छैन भने एड पनि लेस पनि छैन मैले त्यहाँनिर एप्रिसिएसन पनि देखिन चाहिँ क्वेसन दिएछ हजुर एक पचास क्वेसन दिएको अब डेप्रिसिएसन मात्रै छ वर्किङ नोट एउटा गरेर ल्याउनु थियो एउटा मात्रै छ यही डाइरेक्ट हाल्दिउँ वर्किङ नोटै बनेन यसो अरू केही पनि देखेन अब एउटा प्रोभिजन छ त्यो करेन्ट एसेट्सहरुको अब इन्क्रिज र डिक्रिज हालौँ लेस नन क्याश एक्सपेन्सेस income, non-cash income, and non-operating income. यो चाहिँ छैन यो चाहिँ एउटै देखेँ मैले सिधै ब्यालेन्स निकाल्दै 1,50,000 एड गरेँ यो चाहिँ छैन ट्याक्स यो आयो फन्ड फ्रम अपरेसन अनि यसमा एड र लेस हामी इन्क्रिज डिक्रिज वाला गर्छौँ त्यसमा करेन्ट एसेट्स र लायबिलिटी इन्क्रिज डिक्रिजहरु के छ करेन्ट एसेट्स मा है त्यो सनी टेक्सटाइल्स क्रेडिटर्स हेर्ने स्टक पास मेरो बडी त्यो सबै यहाँ इन्क्रिज इन यसको नोट लगाउनाइदिउ कि यही गर्दिउ यही गर्दिउ इन्क्रिज इन स्टक के भयो इन्क्रिज इन स्टक बढेपछि के हुन्छ प्लस माइनस हामी यो हेर्ने एसेट्स बढ्यो भने क्याश घट्छ एसेट्स घट्यो भने क्याश घट्छ लायबिलिटीज बढ्यो भने क्याश पनि बढ्छ लायबिलिटीज घट्यो भने क्याश पनि बढ्छ अब स्टक मेरो एसेट्स इन्क्रिज इन स्टक बढ्यो भने कतिले 20,000 ले बढ्यो भने क्याश घट्छ माइनस क्याश एन्ड क्याश इक्विभ्यालेन्स बाट अहिले अकाउन्ट रिसिभेबल 1,40,000 भन्छ इन्क्रिज इन अकाउन्ट रिसिभेबल अकाउन्ट रिसिभेबल के भएको
40,000 बढेको छ, त्यही भएर माइनस। अनि ट्रेड एन्ड अदर रिसिभेबल 60 बाट 80 भएको छ, त्यो पनि इन्क्रिज इन ट्रेड एन्ड अदर रिसिभेबल। अब यो यसरी हेल्थ लेख्न मन लाग्यो भने चाहिँ इन्क्रिज इन एसेट भन्दा अगाडि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ थाहा हुनु नि त। एसेट्सको भनेर लेख्न पाएँ, भयो नि भयो। यसको चाहिँ हेडिङ बनाउन मिलेन। अब यो दुईटा हेडिङ बनाइदिन खोजेको थिएँ तर यसको त आइटमै छैन रहेछ। 60 बाट 80 भएको छ, यो पनि बढ्यो 20,000 म्याम आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिँ केमा जान्छ? यो जान्छ त्यो त इन्ट्रेस्टमै जान्छ कि के? लाइबिलिटीमा जान्छ। लाइबिलिटी यसमै जान्छ। इन्ट्रेस्ट त मैले डाइरेक्ट हटाइसकेँ, माथि नै गएछ। हाम्रो जहिले पनि इन्ट्रेस्ट ट्याक्स घटेको वाला प्रफिट चाहिन्थ्यो, घटिसक्यो। होइन डाइरेक्ट मेथडमा चाहिँ भने मैले के रे डाइरेक्ट मेथडमा त्यो इन्ट्रेस्ट पेडमा तल इन्ट्रेस्ट पेड लेख्छ नि, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट तल सँगसँगै लेख्ने हो कि ट्याक्ससँग ट्याक्स कुरा लेख्ने, इन्ट्रेस्टसँग इन्ट्रेस्ट कुरा लेख्ने, सेल्ससँग सेल्सको रिलेसन लेख्ने, त्यसरी हेडिङ वाइज मिलाउँदै जानुपर्छ है। अब नेक्स्ट जाउँ, एसेट्सको पार्ट के पनि बाँकी छैन है। मैले फिक्सतिर हेरिनँ, करेन्टतिर इन्भेन्ट्री हाल्यो, क्यास छोडेर चाहिँ एकछिन है। एन्ड अकाउन्ट रिसिभेबल, ट्रेड रिसिभेबल भयो। त्यसपछि तपाईँले जाउँ ट्रेड पेएबल। ट्रेड पेएबल के भएको छ? घटेको छ है, डिक्रिज इन ट्रेड पेएबल। लायबिलिटीज घट्यो भने पनि माइनस, कतिले घट्यो? 50,000 पैसा तिर्यो माइनस। इन्कम ट्याक्स लायबिलिटीज बढेको छ, इन्क्रिज इन इन्कम ट्याक्स लायबिलिटीज। लायबिलिटीज बढ्यो भने प्लस 37,500, पहिला 0 थियो, अहिले 37,500 भने बढ्यो। प्रोभिजन डिक्रिज इन प्रोभिजन। प्रोभिजन चाहिँ 0 बाट 80 बाट 0 भएपछि डिक्रिज भयो। डिक्रिज इन प्रोभिजन घट्नु भनेको चाहिँ माइनस। र यो गरेर कति आयो? यो जोडेर आउने एन्सर। अरू त के बाँकी छैन नि, एप्रिसिएसन छैन, राइट अफहरू पनि छैन। ओके, यो बाहिर निकाल। यसको जोड्दा कति आयो? 162,500। त्यसमा यो कति आयो? यो पक्कै नेगेटिभमा आउँछ। अनि यो आउनेलाई चाहिँ भन्छ क्यास फ्लो फ्रम 172,500। यो 172,500 घटाएपछि कति आयो? ट्याक्स पेड ट्याक्स पेड त अर्को क्वेसन 90,000। 90 ए म्याथ क्यास फ्लो फ्रम मिल्यो त अपरेटिङ एक्टिभिटिज। यसलाई ठुलो हेर्यो है, यसो नोटै बनाउन मिलेन। यहाँ चाहिँ हेडिङै धेरै गएन, क्वेसन ठिक हाल्नु रहेछ। अब जब इन्भेस्टिङ त हामी नोट बनाइदियो, किनभने त्यसको चाहिँ यो भित्र हेडिङ छैन। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब यसको दिउँ 1.1 मा क्यास यो दुईचोटि लेख्नुपर्ने भएर झन्झट छ कि यो एनएफएस चाहिँ। यता पनि लेख, फेरि यता पनि लेख, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। त्यसभित्र प्लान्टको किनेको बेचेको के छ? प्लान्टको लेजर बनाएर हेरौँ, 80 बाट 1 लाख भएको छ होइन। प्लान्ट एकाउन्ट बनाऊ, ब्यालेन्स बिडी सुरुको कति ब्यालेन्स? 8 लाख। ब्यालेन्स सिडी 10 लाख। डेप्रिसिएसन कति छ? 1,50,000। अब कति पुग्यो? 11,50,000 हुनको लागि टोटल कति पुगेन? 3,50,000 हो। हो अब यसलाई के भन्ने? पर्चेज भन्ने। अब क्वेसन देखेकै छैन म्याम भन्ने होइन कि, यसो जिले चाहिँ बनाएर निकाल्नु पर्यो। पर्चेज अफ प्लान्ट प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट है, पी लेखेर मैले सर्टमा 3,50,000 है। गुडविल चाहिँ एउटा यस्तो कुरा हो जुन चाहिँ घट्यो भने चाहिँ हामीले राइट अफ भन्छौँ क्या, पहिला बेच्यो भन्दैनौँ है। घट्यो भने राइट अफ भन्थ्यो, राइट अफ भनेर यहाँ हाल्नुहुन्थ्यो। तर बढेर लेखेँ मैले त 60 बाट 80 भएको छ। बढ्यो भने चाहिँ पर्चेज लेख्नु, पर्चेज अफ गुडविल लेख। बढ्यो चाहिँ किन्यो भने, घट्यो भने चाहिँ बेचेन भने राइट अफ भन्ने, किनभने त्यो बेच्ने चान्स घटेको चाहिँ के यसमा नन क्याश एक्सपेन्सेसमा हाल्नुपर्छ?
होइन बढेको त नन क्यास होइन नि त किनेको हो नि त होइन किनेको घटेको भने घटेको चाहिँ नन क्यासमा यहाँ हाल्नु पर्थ्यो कि मतलब घट्ने बेलामा अरूले चाहिँ हामी बेच्यो भने इन्भेस्टमेन्टलाई बेच्यो भन्छौँ नि होइन तर गुरुलाई चाहिँ बेच्यो भन्दैन सकेसम्म गुरुले बेच्दैन कि बेच्ने चान्स अलिक कम हुन्छ फर्स्ट प्रायोरिटी हामी सम्पत्तिहरूलाई पिपीलाई यो प्लान्टहरूलाई चाहिँ हामीले जहिले पनि के दिन्छौँ प्रायोरिटी फर्स्टमा घट्यो भने डेप्रिसिएसन र राइट अफ भन्छौँ अनि मात्र बोल्नुहोस् इन्भेस्टमेन्टहरूलाई चाहिँ फेरि सेलै भन्छौँ यहाँ पिपी रहेछ पिपी नै ल्याएर प्लान गरेर प्रपर्टी प्लान एन्ड इक्विपमेन्ट चाहिँ त्यही नै लेजर चाहिँ नाम चाहिँ त्यही हेर्नुपर्छ लेजरमा एन्ड अर्को के छ इन्भेस्टमेन्ट पनि छ प्रपर्टी भयो गुड्डी भयो इन्भेस्टमेन्ट 340 पल्ट यो पनि बढेको रहेछ सबै पर्चेज रहेछ पर्चेज अफ इन्भेस्टमेन्ट कतिले बढ्यो हेर त केटा 340 मा 420 80 जस्तो लाग्यो मलाई 80,000 सबै पर्चेज छ नेगेटिभमा लेखेर आन्सर भन्न कति आयो यो गर्दा 1 लाख भने 450 आयो जस्तो आयो 350 1 लाख 450 1.1 मा 4,50,000 यो ए ठुलो ए यो ठुलो बी एन्ड जो क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी लाई चाहिँ सी दियो अब यो अन्डरलाइन नगरे हुन्छ यहाँ भित्र केही लेख्नु पनि छैन सिधै आइटम लेखिरहेको छु मैले अन्डरलाइन गर्नु परेन अब फेरि यसमा यतातिर जाऊ क्यास 550 चाहिँ हैन 450 खाऊ अच्छा यो 350 मा 1 जोडेर 180 हैन ब्र्याकेट लगाएको यो 80 मात्र हैन र डिफरेन्स इन्भेस्टमेन्ट कति छ 80 हो 340 बाट 420 हुन्छ 80 हुन्छ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी त्यहाँ भित्र गएर बाहिर शेयर क्यापिटलहरु के भएको छ पहिला मैले क्याशमा छोडेछु बाँकी चाहिँ इन्ट्री भयो शेयर क्यापिटल 8 लाख बाट 10 लाख भएको छ इन्क्रिज भयो दैट मीन्स इश्यू अफ शेयर क्यापिटल लाइबिलिटीज बढ्यो भने क्याश पनि बढ्छ प्लस रिटेन अर्निङ हामी हेर्दैनौँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट पनि केही भएको छैन लोन 2 लाखबाट 4 लाख भएको छ यो पनि इस्यु अफ कति पर्सेन्ट लोन 10% लोन एन्ड बोरोइङ यो पनि बढेछ कतिले 2 लाख प्लस लास्टमा अरू केही पनि नभए सीधै जाऊ डिभिडेन्ड पेड तिर डिभिडेन्ड पेड कति छ 20,000 पैसा गयो माइनस ल टोटल कति आयो 3 लाखमा 20 बाट आएपछि 280 1.2 मा 280 पैसा आयो प्लस सबै प्लस यो चाहिँ माइनस यसलाई चाहिँ 1.2 1.1 1.2 380 यसो अझै 1 लाख आउनु पर्यो शेयर क्यापिटल 2 लाख बढाएर यो 2 लाख बढाएर छ नि त 1 लाख शेयर क्यापिटल 8 लाखबाट 10 लाख भन्दा 2 लाख यो 2 लाख 4 लाख 4 लाखमा 20 बढाएपछि 380 यो 380 गर्दा सबै टोटल क्याश फ्लो कति आयो टोटल क्याश फ्लो कति आयो 4 3 20,000 आयो टोटल कैश फ्लो ए प्लस बी प्लस सी गर्दा 20,000 आयो एड गर ओपनिङ क्याश कति छ 20,000 आयो हजुर ओपनिङ क्याश अगाडि एक लाख छ अनि कोही गर्दाखेरि 20,000 पहिला तिम्रो 1 लाख छ त्यसपछि 20 जोडेपछि आयो ओपनिङ क्याश मेरो 1 लाख आन्सर पनि क्वेशनमै हुन्छ नि अनि दुईटा जोडी आएपछि 1,20,000 त्यसलाई भन्छौँ हामी क्याश मात्र हैन ओपनिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट क्याश जस्तै अरु पनि आन्सर आयो क्लोजिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट फाइनली यसरी गाह्रो त के पनि छैन भन्ने बेला इन्डाइरेक्ट मेथड भनेर गाह्रो फिल भएको मात्रै हो तर यहाँ भित्र लेख्ने कुरालाई बाहिर लगेर पोइन्टमा लेखेर अनि आन्सर मात्रै बाहिर भित्र ल्याउने हो के त्यो भएर झन्झट मात्रै भएको गाह्रो त होइन नि गरेको त के लगभग हामी क्यास फ्लो डाइरेक्ट जस्तो छैन र
छ नि हैन थोरै चेन्ज भने यहाँ चाहिँ सबै खर्चहरु भरिसकेको छ खर्चहरु सोच्नै परेन हेर न इभन इन्ट्रेस्ट र ट्याक्स पनि घटेरै आउनुपर्ने प्रफिट दिनु पर्ने क्वेशन तिमीलाई झुकाएर चाहिँ बिफोर दिदियो के दिनुपर्ने जहिले आफ्टर हो आफ्टर सुरु गर्छ यो ट्याक्स र इन्ट्रेस्ट पनि हामी हाल्दैन वेजेस स्यालेरी त्यसकै आउँछ हाल्दैन के नन क्याश मात्रै हाल्नु पर्यो ननमा पनि क्वेशन जम्मा डेप्रिसिएसन मात्रै दिएको रहेछ गुडविल चाहिँ घटाएर दिएको भए हामी यहाँ राइट अफ लेख्थ्यौँ बुझ्यौ कुरा गुडविल प्रिलिमिनरी एक्सपेन्सेसहरु घटाएर दिएको भए हामी राइट अफ लेख्थ्यौँ तर बढेको भएर पर्चेज पनि दिन्थ्यौँ फर्स्ट प्रायोरिटी यो केसमा दिने है अटे पनि जहिले सेट नबुझेर राइट अफ बुझ्ने बाँकी अदर करेन्ट एसेट्स लायबिलिटीको काम गरिसकेपछि अपरेटिङ आइहाल्यो यसलाई पनि नोट गर्न सक्छौ यसलाई पनि हैन इन्क्रिज अर डिक्रिज इन करेन्ट एसेट्स अथवा लायबिलिटीज भनेर लेख्न सक्छौ यो पनि बाहिर गरेर हैन हैन म्याम यसको कुनै इन्क्रिज छ कुनै डिक्रिज छ त्यसको टाउको किन दुखाउने भन्ने पनि मान्छेभित्रै 1.5